खानेर देखाउन आकी हौ गोजिरी तो निरा बनाएर गाकी हौ किनामो खानेर देखाउन पिरानी र पोखेर काम छैन नाउ अघि निर यो दिलमा ठाउँ छैन अब पिरानी र पोखेर काम छैन दैनिर जवानी चिना बिहे गर देवी बिग्रिँदैन सही मेरो यो
गीत गाइदेऊ न गाइने दाई मन बुझ्छ कि मेरो गणेश ऋषिको शब्द खेम सेन्चुरीको लय र स्वरमा रहेको गीत खेम सेन्चुरीलाई जोरदार ताली दिँदै उहाँको सम्मानमा सचिन भट्टराईको आवाजसँगै हिमालय टेलिभिजन अनि इन्द्रणी डट कम युट्युब मार्फत संसारभरिबाट इन्द्रणीमा जोडिनुभएका दर्शकमा हार्दिक हार्दिक स्वागत छ। आज पनि तपाईँको साथमा निकै उत्कृष्ट दोहोरीको जोडी आइसकेको छ। अत्यन्तै प्रिय गायिका देवी आलेसँग सचिन भट्टराई दोहोरीमा भिड्नको लागि पहिलोचोटि आउनु भएको छ, उहाँलाई जोरदार ताली। यात्रा त दोस्रो चोटि हो। जगदम्बा ग्रुप, बोस्टन लोक सिसिली समूह, त्यसै गरी सान फ्रान्सिस्को ममयान करी, मोहन खतिवडा, लक्ष्मण मल्ल लगायत सबै सबैलाई हार्दिक हार्दिक सम्मान छ। अग्रजलाई सम्मान, नयाँ पुस्तालाई प्रोत्साहन, सेवा सन्देश र मनोरञ्जन कार्यक्रम इन्द्रणी। आज हेर्नुहोस् त इन्द्रणीको अल इन्ट्रा टिम अब तपाईँलाई रमाइलो दिन तयारी भएका छौँ लाग्छ। स्टुडियो निकै सानो सानो भएको छ। आर्टिस्ट खबरका
साथीहरु गोपी कृष्ण चौलागाई मदन ढकालजी लगायत सबैलाई हार्दिक सम्मान छ। यहाँ आज जति पनि बुढाबुढी बुवा आमा दाजुभाइ दिदीबहिनीहरू सबै आउनुभएको छ, यहाँहरू सबैलाई हार्दिक सम्मान। यहाँ नवीन अधिकारी भाइदेखि बेलायतबाट आउनुभएको आमादेखि त्यहाँ मलेसियाबाट आउनुभएको भाइसम्म सबैजनालाई हार्दिक सम्मान छ। नारायण आचार्य मार्टिन, त्यसै गरी मिलन सापकोटा अनि हाम्रो टिका खनाल आज क्यामेरामा हुनुहुन्छ, प्रविधिमा दिपक घिमिरे, त्यसै गरी दिपक केसी लगायतको टिम सबैलाई धन्यवाद छ भने, इन्द्रणीका कलाकार साथीले सचिन भट्टराईलाई साथ दिनुहुनेछ भने, बहिनीहरूले देवी आललाई साथ दिनुहुनेछ।
गोजीरी तो निरा बना राखी हो मैले देखो हातमा बाला नि अझै छ मै झै सोझो निरा कुन खेता पताई Bye.
पुरै जीवन मेरा बिग्रिँदै गयो तिमीसँग निरा भेट्नु नै भुल भयो पुरै जीवन मेरा बिग्रिँदै गयो तिमीसँग निरा भेट्नु नै भुल भयो बस्यो पट्याकी छु अर्की तिमी झाइ सुन्दरी मलम्भा छ नि र तिमीले देखाउ माथि Yeah.
तला छ निरन मान्छे सरम भिकारी झैँ निर बनाउँथ्यौ के गरम पिरानिर पोखेर काम छैन नाउ अघि निर यो दिलमा ठाउँ छैन अब पिरानिर पोखेर काम छैन नाउ अघि निर यो दिलमा ठाउँ छैन बस्यो माया निर आकाशको तारा छुट्यो माया निर हुँदै निर जवानी चिनाह बिहे गर देवी बिग्रिँदैन माया
बेगर्दैछु निरामोज खान आउदे चिने चिना निरा नचिने नचिना तिमले भुले निरा म भुले किना चिने चिना निरा नचिने नचिना बस्यो माया निरा आकाशको तारा झैँ त्यो माया निरा पानीको धारा झैँ बस्यो सुटे निरा छ महिना भा छैन कहिले बच्छु निरा जन्माए उठा छैन छुटे निरा छ महिना भा छैन कहिले बच्छु निरा जन्माए उठा छैन माया निरा कासो छुटो माया निरा माया निरा पानीको धारा
देवी निरा सम्बन्ध जोडा त्यसलाई पनि निरा लुटेर नछोडा जोडा देवी निरा सम्बन्ध जोडा त्यसलाई पनि निरा लुटेर नछोडा बस्यो माया निरा आकाशको तारालाई छोड्यो माया निरा पानीको राम्रै भन्छु तिमलाई केही सराप दिन्न Mira, mira, mira.
को निरंता काई पाये ना मेरे पैसा देवी हो मालाई चाहिए ना जस्तो निरंता काई पाये मेरे पैसा देवी हो फिरता चाहिए बस्यो माया निराता सो थारा सुख्यो माया निरा पानी को बस्यो माया निराता सो थारा सुख्यो माया निरा पानी को निकै मिठो गीत गाउनुभयो यहाँहरूले साना नानीहरूको नाच पनि त्यस्तै राम्रो रह्यो हृदयदेखि सम्मान छ सबैजनाको प्रयास राम्रो थियो नाच्ने त्यसमध्ये पनि मैले छान्दा यो सानो नानीको नम्बर उहाँ नै भयो सचिन भट्टराई र देवियाले बिचमा दोहोरी भयो पहिला माया प्रेम निकै प्रगाढ भएको बिस्तारै छुटेको त्यसपछि त पैसै पनि चाहिँदैन भन्ने खालको भयो अन्तिममा आएर मिलाउने प्रयास जारी छ सचिन भाइ यहाँलाई धेरै धेरै धन्यवाद के भन्नुहुन्छ होइन अब छोडेर गइसकेपछि मेरो नि फेरि अन्तै दिल बसिसक्यो अब के होइन जस रमाइलो एकदमै यो भाका हाम्रो हरिमाया दिदीलाई सम्झिन चाहन्छु सबिन दाईलाई पनि सम्झिन चाहन्छु दिदी मेरो एकदमै आदरणीय दिजु हुनुहुन्छ आज विशेष गरी मैले लभ दाईलाई पनि सम्झिन्छु हामीलाई गोर्खा समाजबाट पनि त्यहाँ जानु भन्नुभएको थियो विशेष धन्यवाद मेरो दोस्रो चोटि हो इन्द्रेणी यो सरस्वतीले बास गरेको ठाउँ यहाँ आएर यसरी माइक समाएर किशन दाईको अगाडि गाउन पाउँदा एकदमै गौरव लाग्छ म पहिला पनि आएको थिएँ दाई कार्यक्रममा बाहिर हुनुहुन्थ्यो जापान हुनुहुन्थ्यो जति पनि इन्द्रेणी हेरेर बसिरहनु भएको छ यहाँहरू सबैप्रति शिर न्यौराएर दशौँला जोडेर सम्मान व्यक्त गर्न चाहन्छु यस्तै माया नेपाली गीत सङ्गीतलाई असाध्यै गरिरहनु होला देवी दिदीलाई धेरै धन्यवाद देवी बहिनी के भन्नुहुन्छ धन्यवाद दाई विशेष गरी इन्द्रेणी .com हेरेर बस्नुहुने सम्पूर्ण भगवान रूपी दर्शकहरूमा नमन व्यक्त गर्न चाहन्छु सम्पूर्ण मेरो बुवा आमा सबैजना गाउँ गाउँमा टेलिभिजनमा साँझ कुरेर हेर्नुहुन्छ सबै सबैलाई नमस्कार अचेल इन्द्रेणीमा त्यति बाक्लो त हुँदैन घरिघरि आइरहेको हुन्छु र आज चाहिँ विशेष गरी मेरो गाउनको लागि जोडी मेरो प्यारो भाइ सचिन भट्टराई हामी गाउँले नै हौँ हामी गोर्खाली गोर्खाली अनि विशेष गरी आज चाहिँ हामी गोर्खा समाजको प्रतिनिधित्व गरेर यहाँ आएर गाउने अवसर जुट्यो हाम्रो लव कुमार दाई अनि सम्पूर्ण हाम्रो गोर्खा समाजको प्रतिनिधिज्यूहरू हाम्रो अध्यक्षज्यूहरू सबै जबलाई सम्झिन चाहन्छु अनि हाम्रो सचिन भट्टराई भाइ एकदमै अब्बल गायक हुनुहुन्छ सिर्जनाहरू पनि राम्रो गर्नुहुन्छ एकदम उत्तर प्रगतिको कामना पनि गर्न चाहन्छु लगायत सबै सबैलाई धेरै धेरै सम्झना अनि मिठो माया भन्दै धन्यवाद व्यक्त गर्न चाहन्छु धेरै धेरै धन्यवाद छ सचिन भाइ तपाईँको आफ्नै गीतको एक टुक्का गाउनुहोस् त धन्यवाद है गीत त लगभग एक दर्जन जस्तै रेकर्ड त गरियो कति सफल कति असफल भए बनाइमा स्याउला छ भन्ने गीत नै धेरैले रुचाइदिनु भएको थियो यो बर्खामा त बनाइमा स्याउला काम पनि लाग्छ भाइ अहिले बर्खाको सोत्तर हाल्यो भने मल पनि हुन्छ वनको स्याउलाको धेरै काम पनि छ त्यही दिउँ र अस्ति भर्खरै पनि एउटा धेरैले टिकटकमा पनि माया गरिदिनु भएको महँगो माया भन्ने गीत पनि सार्वजनिक भएको थियो मेरो आफ्नै अफिसियल युट्युब च्यानलबाट तिम्रो माया महँगो रहेछ चिन्न सकिन हिरा सोच्थेँ किरा रहेछौ किन्न सकिन मेरो आफ्नै शब्द रमेश दाईको लयमा थियो गीत पनि एकदम धेरै माया गरिदिनु भएको थियो एक टुका बनाइमा स्याउला छ चाहिँ रविन दाईलाई सम्झिन चाहन्छु रविन दाई त्यस्तै शान्ति श्री परियार दिदीलाई मैले गाएका थियौँ मेरै युट्युब च्यानलमा छ मेरो पनि आउला नि पा
कालो छाला गोरो हुने को मन कालो बनाइमा सेउला छ ए नबोल्ने मान्छेलाई बोलाउन झेउला छ आउला नि पालो छाला गोरो हुने को मन कालो बनाइमा सेउला छ ए नबोल्ने मान्छेलाई बोलाउन धेरै धेरै धन्यवाद छ भाइ. तपाईँका गीतहरू सबै राम्रा छन्. तपाईँसँग सहयात्रा गर्ने सबैलाई धेरै धन्यवाद. आजको कार्यक्रम तपाईँहरूलाई पक्कै पनि मन पर्यो होला. आमा कस्तो लाग्यो? गजब लाग्यो हजुर, गजब भने जस्तो भयो. कहाँ आउनु भएको? हामी सिन्धुपाल्चोक चौतारा भिडाबारीबाट सेउले हो. सिन्धुपाल्चोकको आमासम्मलाई जोरदार ताली दिउँ त एकचोटि. हात उठाउनुहोस् त सिन्धुपाल्चोकबाट आएकाले मात्रै. आमा कस्तो लाग्यो? राम्रो लाग्यो. कति वर्ष कि हुनुभयो? सय सालको. कति भयो अब? ए सय सालको हो. आमा नाम के अरे हजुरको? मेरो भमकुमारी नेपाल. तपाईँलाई कस्तो लाग्यो? राम्रो लाग्यो. कहाँबाट आउनु भएको? म दोलखाबाट. तपाईँ कहाँ आएको? हामी सिन्धुपाल्चोकबाट. इन्द्रणीको अनावरत यात्रामा नयाँ प्रतिभाहरूलाई धेरै हामी साथ सपोर्ट दिइरहेका छौँ. त्यही क्रममा आज पनि एकजना बहिनी आइपुग्नु भएको छ. नमस्कार बहिनी. नमस्कार. नाम के हो? कृष्णा नेपाली. कृष्णा नेपाली हजुर. घर कहाँ हो? सल्यान. सल्यानदेखि आउनु भयो? हजुर. यहाँ हाम्रो सल्यानको एकजना भाइ हुनुहुन्छ, चिन्नुहुन्छ? चिन्छु. पिएन साइला. मेरो ठुलो बाबा हुनुहुन्छ. ए तपाईँकै ठुलो बा? हजुर. अब ठुलो बाबाले त कति राम्रो गीत पनि गाउने, सारङ्गिनी बजाउने, मादल हार्मोनियम सबै बजाउने होइन? हजुर. तपाईँलाई गीत गाउन आउँछ है? आउँछ. कस्तो लाग्यो पहिला हेर्दा बित्तिकै इन्द्रणी भन्नुहोस् त? धेरै रमाइलो लाग्यो छ. हो? हजुर. डर त लागेको छैन नि? छैन. कतिमा पढ्नुहुन्छ? सातमा. सातमा? हजुर. ल एउटा गीत सुनाउनुहोस्. कसको सुनाउनुहुन्छ? जुना श्रीले गाएको. लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरु. लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरु. याद आउँछ सताउँछ, याद आउँछ सताउँछ तिम्रै तिम्रै अभाव आँसुले बताउँछ. मनमा गहिरो घाउ छ के गरु. लाखौँ लाखौँ कोसिस गरे नि बिर्सन तिम्रै झल्को आउँछ के गरु. आवाज मिठो रहेछ. ल अर्को कुन गीत गाउनुहुन्छ? एलिना सौवानको गाउँछु. लगाउनुहोस्. जुनी भरिलाई रुवाई गायो तिमी अझै पनि यो मनमा छौ तिमी. धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी. यति साह्रो नि सर्थी भयो तिमी अझै पनि यो मनमा छौ तिमी. धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी, धोकेबाज हौ तिमी. अर्को कुन आउँछ नानी? रामदीप तोरा ने बीती कई ब
बाचे बेटा मारे ताये ती कई बाचे बेटा मारे ताये ती कई कुने गीत छ अझै पनि अलिकति गाउँछु भन्ने यही मायाले हसाउँछ यही मायाले रुहाउँछ कर्मले पनि भन्छ तलाई आँसु सुहाउँछ सारा दोष मलाई दिन्छौ मेरो गल्ती के छैन भन्छौ अरे मामरेनी केही फरक पर्दैन केही फरक पर्दैन एक दिन उजालो छ होला मेरो पनि दिन होला भन्छौ अरे मामरेको अझै मा ल अर्को हो यसरी गाउनु हसनेको रातो सारी चर पङ्रे गरी हसनेको रातो सारी चर पङ्रे गरी किनिदिनु सुनको चोरा बरु ऋण गरी हे बरु ऋण गरी गाईलाई गोठरी माई घोडालाई त बेला जाला जवान रे माई नगर बेला सबभन्दा मनपर्ने कलाकार को हो तपाईँलाई स्वर मिठो छ त्यसलाई बनाउने फेरि एकदम स्वर राम्रो भयो भने पढ्नै छोड्यो भने पनि सरस्वतीले हेपेर स्वर बिग्रिँदै जान्छ पढ्न पनि फर्स्ट मार्ने स्वरमा पनि ध्यान दिने है अब जाँदा जाँदै कुनै सुनाउँछु भन्ने छ ल सुनाइ हाल्नुहोस् म बच्नै सकिन पढ्नु पर्यो पिर कहाँ छ देखाइदेऊ हकुलो तार भिर जिन्दगीमा पिर माथि पिर पर्यो पछि पाइल अगाडि भिर पर्यो पर्नु पर्यो पिर म बच्नै सकिन पर्नु पर्यो फेर कहाँ छ देखाइदेऊ अग्लो तार सुर मिठो सुर तपाईँले जान्न पर्ने भयो है सुर र तालमा प्र्याक्टिस भयो भने तपाईँले पनि मचाउँछ तहल्का है ल जोरदार ताली दिउँ थ्याङ्क यू